यस युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछौँ। नेपालभित्रका विभिन्न राजनीतिक व्यक्तित्वहरू, अन्तर्राष्ट्रिय राजनीतिक व्यक्तित्वहरू, अन्तर्राष्ट्रिय साहित्यमा चलेका विभिन्न वाद विचार र व्यक्तित्वहरू, दर्शनशास्त्र, विज्ञानका सिद्धान्त लगायतका विभिन्न विषयहरूमा जानकारी प्रदान गर्ने उद्देश्यले सञ्चालन गरिएको यस युट्युब च्यानलमा आज हामीले नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल श्रेष्ठको बारेमा जानकारी दिन गइरहेका छौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीले बिपी कोइरालाको बारेमा जानकारी प्रस्तुत गरेका थियौँ र आज हामी पुष्पलाल श्रेष्ठको बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। पुष्पलाल श्रेष्ठको जन्म 1981 असार 15 गते रामेछाप जिल्लामा भएको थियो। दाजु गङ्गालाल श्रेष्ठले राणा शासन विरोधी आन्दोलनमा शहादत प्राप्त गरेको हुनाले गङ्गालाल श्रेष्ठलाई पनि प्रजातान्त्रिक आन्दोलनमा लाग्ने प्रेरणा प्रदान भएको थियो। पछि प्रजा परिषदको सम्पर्कमा रहेर केही समयसम्म राजनीतिक गतिविधिहरू सञ्चालन गरेका पुष्पलालले 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको आन्दोलनको रूपमा शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ र सहाना प्रधानसँग मिलेर काठमाडौँमा राजनीतिक आन्दोलन सञ्चालन गरेका थिए, जसको परिणामस्वरूप पद्म शमशेरले केही राजनीतिक सुधारहरू गर्नका निमित्त नेपालको वैधानिक कानुन 2004 अगाडि सार्न बाध्य भएका थिए। 2006 सालसम्म जाँदा नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसको बीचमा एकीकरण हुन गइरहेको थियो र नेपाल प्रजातन्त्र काङ्ग्रेसबाट राणा परिवारका कतिपय मानिसहरूलाई भित्राइएको कुरा पुष्पलाल श्रेष्ठलाई मन परेको थिएन। त्यसै बेला कलकत्तामा पुष्पलालको भारतीय कम्युनिस्ट पार्टीका नेता अजय चक्रवर्तीसँग भेट भयो र उनै अजय चक्रवर्तीले पुष्पलाललाई मार्क्सवादी साहित्यहरूको अध्ययनका निमित्त प्रेरित गरे। मार्क्सवादी साहित्यको अध्ययन गरिसकेपछि पुष्पलाल मार्क्सवादी विचारद्वारा प्रेरित भए र उनले मार्क्स तथा एङ्गेल्सद्वारा लिखित कम्युनिस्ट पार्टीको घोषणापत्रलाई नेपालको प्रथम कम्युनिस्ट साहित्यको रूपमा नेपाली भाषामा अनुवाद गर्ने काम गरे। त्यसदेखि बाहेक उनले नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र पनि तयार गरे र त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको पहिलो पर्चा पनि प्रकाशमा ल्याए। नेपाल कम्युनिस्ट पार्टीको स्थापना पुष्पलाल श्रेष्ठकै अगुवाईमा 22 अप्रिल 1949 मा भएको थियो र पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव थिए। यसरी पुष्पलालले कम्युनिस्ट पार्टीको कार्यक्रम तथा नीति सम्बन्धी राजनीतिक प्रस्ताव 2008 सालमा भएको प्रथम ऐतिहासिक सम्मेलनमा प्रस्तुत गरेका थिए। 2008 सालमा प्रस्तुत गरिएको पुष्पलालको ऐतिहासिक प्रस्तावमा, राजनीतिक प्रस्तावमा क्रान्तिको लाइन के हुन्छ भन्ने बारेमा स्पष्ट पारिएको थियो। सो प्रस्तावमा उनले भनेका थिए, मुलुकको सर्वोच्च अधिकार जनताको हातमा हुनुपर्दछ। यसै अधिकारको आधारमा शासन व्यवस्था खडा हुनुपर्दछ। शासन व्यवस्थामा साम्राज्यवाद, सामन्तवाद विरोधी सम्पूर्ण जनता, मजदुर, किसान र जातीय पुँजीपति सामेल छन्। यसको रूप नयाँ जनवादी हुन्छ। शासन गर्ने तरिका जनताको जनवादी अधिनायकत्व हुन्छ। जनताका निमित्त जनवाद र साम्राज्यवाद र तिनका दलालहरूका निमित्त अधिनायकवाद हाम्रो सरकारको नीति हुन्छ। यस प्रकार पुष्पलालले 2008 सालमै कम्युनिस्ट पार्टी स्थापना भएर गरिएको पहिलो ऐतिहासिक सम्मेलनमै नेपालको क्रान्तिको स्वरूप जनवादी प्रकारको हुने कुरा स्पष्ट पारेका थिए र नेपालको कम्युनिस्ट आन्दोलनले आफ्नो राजनीतिक कार्यक्रम नयाँ जनवाद हुनेछ भनेर उल्लेख गरेको पहिलो पटक यही नै हो। त्यसकारण उनले संविधान सभाबाट नयाँ जनवाधिकारको संविधान बनाउने
काम गर्नुपर्छ भनेर विधानसभाको माग गरेका थिए। संविधान सभाको निमित्त पुष्पलालले मोहन शमशेर गुटलाई सरकारबाट हटाउने, जनताको राजनीतिक छलफल समितिको सिफारिस बमोजिम तमाम जनवादी पार्टी, दल, जनता, जनवर्गीय सङ्गठन र व्यक्तिहरू सम्मिलित संयुक्त सरकार खडा गर्ने र सो सरकारले राष्ट्रियता, जनतन्त्र तथा जनजीविकाका कतिपय महत्त्वपूर्ण विषयसँग सम्बन्धित 14 बुँदे मागहरू पुरा गर्नुपर्ने भनेर 14वटा मागहरू उनले अगाडि सारेका थिए। यदि यी शर्तहरू पुरा नभइकन विधानसभा पश्चात नयाँ जनवादी सरकार बन्यो भने त्यसले बाँकी कार्यभारहरू पुरा गर्नुपर्छ भन्ने उनको नीति रहेको थियो। पुष्पलाल श्रेष्ठ नै नेपाली राजनीतिक आन्दोलनमा पहिला व्यक्ति हुन् जसले नेपालको कम्युनिस्ट क्रान्तिको स्वरूप नयाँ जनवादी व्यवस्था हुन्छ भन्ने कुरा पहिलोपटक किटान गरे। त्यस्तै नेपाली समाजको यो आर्थिक पक्षहरूको, नेपाली समाजको वस्तुस्थितिको, इतिहासको विश्लेषण गर्दै नेपाली समाज अहिले अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थामा छ भन्ने कुरा उनले प्रष्ट पारे र नेपाली जनताहरूले सामान्य प्रकारको संसदीय प्रजातन्त्रको होइन, भिन्न प्रकारको कार्यक्रम लिएर नै क्रान्ति गर्नुपर्छ भन्ने कुरा उनले कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्रमा स्पष्ट पारेका छन्। पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्रमा भनेका छन्, नेपाली जनताले एउटा भिन्नै बाटो लिनुपर्छ। त्यो बाटो हो विश्व जनवादी शिविरसित सक्रिय मेल गरी विद्यमान सामन्ती व्यवस्था र नेपालमाथिको साम्राज्यवादी पुँजीवादी आधिपत्यलाई पुरैसित खतम पार्नु र मजदुर वर्गको नेतृत्वमा मेहनतकश जनताको जनवादी राज्य स्थापना गर्नु। सोही घोषणापत्रमा नेपाल कम्युनिस्ट पार्टीको दायित्व, पथ प्रदर्शक सिद्धान्त र कार्यक्रमबारे समेत चर्चा गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा अघि बढेको पार्टीले क्रान्तिको आँधीबेरीमा जनतालाई साथ दिनेछ र यसले के प्रतिज्ञा गर्छ भने सच्चा स्वतन्त्रता तथा लोक जनवादका लागि सङ्घर्षको अघिल्लो पङ्क्तिमा सदा अडिग भई लडिरहनेछ। सो घोषणापत्रमा जनवादी क्रान्तिका विभिन्न पक्षहरू जस्तो कि कम्युनिस्ट पार्टी, जनवादी सेना, जनवादी क्रान्तिका 3 महत्त्वपूर्ण साधनहरूको बारेमा उनले स्पष्ट पारेका छन्। जनवादी क्रान्तिका 3 मुख्य साधन अन्तर्गत पार्टी, संयुक्त मोर्चा र सेनाको भूमिका उनले अगाडि सारेका छन्। पुष्पलालकै मार्गदर्शन बमोजिम नेपाल कम्युनिस्ट पार्टीले प्रथम महाधिवेशन र द्वितीय महाधिवेशन दुवैमा नयाँ जनवादको कार्यक्रम अगाडि सारेको थियो। तर तेस्रो महाधिवेशनमा जाँदा नेपाली कम्युनिस्ट आन्दोलनमा राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम पास भयो। कमरेड पुष्पलालको असहमतिको बावजुद तुलसीलालको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम पास भयो। राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम रुसमा तत्कालीन रुसका कम्युनिस्ट पार्टीका महासचिव निकिता खुस्रोवले अगाडि सारेको कार्यक्रमको आधारमा नेपालमा राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम अगाडि सारिएको थियो र त्यस कार्यक्रमले नयाँ जनवादी क्रान्ति होइन, वर्ग सङ्घर्ष होइन, वर्ग समन्वयलाई जोड दिएको थियो। पुष्पलालको भनाइअनुसार पार्टीको महाधिवेशनमा हाम्रो कडा प्रतिरोधका बावजुद राष्ट्रिय प्रजातन्त्र नामक संशोधनवादी कार्यक्रम पास भएको हो र यसमा हाम्रो असहमति छ भनेर पुष्पलालले त्यसमा असहमति व्यक्त गर्नुभएको थियो। त्यसकारण पुष्पलालले राष्ट्रिय प्रजातन्त्रको कार्यक्रमको विरुद्धमा नयाँ जनवादी कार्यक्रमको पक्षमा लगातार रूपमा आफूलाई वकालत गर्नुभयो। पछि गएर पुष्पलालको मूल बाटो नाम गरेको एउटा रचना आयो।
त्यो मूल बाटो नाम गरेको रचनामा उहाँले संसद सम्बन्धी आफ्ना नीतिहरू अगाडि सार्नुभयो र त्यो संसद सम्बन्धी नीतिमा उहाँले यदि संसदमा पनि कम्युनिस्ट पार्टीको बहुमत हुन्छ, जनवादी शक्तिहरूको बहुमत हुन्छ भने त्यो संसद एउटा प्रतिक्रियावादी संसद नभएर पुँजीवादी जनतन्त्र नै हुन जान्छ। त्यो क्रान्तिकारी चरित्रकै संसद बन्न जान्छ। पुँजीपति वर्गको साधन, स्वार्थ सिद्ध गर्ने साधन बन्नुको सट्टा तमाम जनताको स्वार्थ साधन गर्ने यन्त्रमा परिणत गर्न सकिन्छ र त्यसबेला संसदको वर्गस्वरूप पुँजीवादी वर्गस्वरूप नभई जनवादी वर्गस्वरूप हुनेछ भन्ने एउटा विचार, मूल बाटो भन्ने रचनामा पुष्पलालले अगाडि सार्नुभएको थियो। पुष्पलालले त्यो कुरो अगाडि सारिसकेपछि, संसदको उपयोग गर्ने कुरा अगाडि सारिसकेपछि नेपालमा विभिन्न कम्युनिस्ट घटकहरूले, त्यसबेलासम्म नेपालमा विभिन्न कम्युनिस्ट घटकहरू निर्माण भइसकेका थिए। कम्युनिस्ट आन्दोलनमा टुटफुटबाट गुज्रिसकेको थियो र उनलाई चाहिँ संसदीय प्रजातन्त्रको वकालत गर्ने संशोधनवादी पुष्पलालको रूपमा धेरै समूहहरूले ग्राह्य गर्न थाले। त्यस्तै त्यो दुई लाइन सङ्घर्षको पृष्ठभूमिमा पुष्पलालद्वारा लिखित जुन कार्यक्रम हो त्यसको विरोध गर्ने कामहरू त्यहाँ भयो र उनलाई कतिपय समूहहरूले गद्दार पनि घोषणा गरे। खास गरेर एकातिर मोहन विक्रम सिंहको नेतृत्वमा रहेको समूहले केद्री निकोलस भनेर त्यसलाई भनिन्थ्यो, त्यसले गद्दार पुष्पलाल नामको एउटा रचना नै अगाडि सार्यो र अर्कोतिर झापाली समूहको रूपमा झापामा वर्ग सङ्घर्ष सञ्चालन गर्ने मेची कोशी कोअर्डिनेसन केन्द्रले पनि पुष्पलाललाई गद्दारको रूपमा वर्ग सङ्घर्षमा कयौँ ठाउँमा पुष्पलालको कार्यक्रम एउटा कम्युनिस्ट आन्दोलन विरुद्धको गद्दारी हो भन्ने चाहिँ कुराहरू त्यहाँ अगाडि सारियो। यसरी पुष्पलाललाई गद्दार भन्नुको पछाडि दुईवटा तर्कहरू अगाडि सारिएको थियो। एउटा कुरा, पुष्पलालले संसद पनि, संसदीय प्रजातन्त्र अन्तर्गतको संसद पनि क्रान्तिकारी बन्न सक्छ भन्ने धारणा अगाडि सारेका थिए भने अर्कोतिर नेपाली काङ्ग्रेसलाई राष्ट्रिय पुँजीपतिको पार्टी ठान्दै नेपाली काङ्ग्रेससँग मिलेर नै संयुक्त जनआन्दोलन गर्नुपर्दछ र त्यसले मात्रै पञ्चायती निकायको शासनलाई पराजित गर्न सक्छ भन्ने विचार पुष्पलाल श्रेष्ठले अगाडि सारेका थिए। त्यो कुरालाई नेपाली काङ्ग्रेसलाई राष्ट्रिय पुँजीवादी शक्ति ठान्ने पुष्पलालको विचारका विरुद्ध विभिन्न प्रकारले उनीमाथि आक्रमणहरू सुरु भयो। त्यसै कुरालाई लिएर उनलाई गद्दार भनेर भनियो। त्यो गद्दार भनेर भनिएको कुरालाई पछि गएर मोहन विक्रम सिंहले आत्मालोचना गर्दै गद्दार पुष्पलाल नामक जुन पुस्तक उनले प्रकाशित गरेका थिए त्यसको शीर्षक समेत बदलेर क्रान्ति वा भ्रान्ति भन्ने नाममा उनले त्यसलाई क्रान्ति वा भ्रान्ति भन्ने नाममा त्यसलाई उनले प्रकाशन गरे। अर्कोतिर झापाली समूहले नेकपा माले गठन गर्यो र नेकपा मालेले लगभग कमरेड पुष्पलालले लिएको बाटो, जनआन्दोलनको बाटोतिर आफूलाई डोरायो। यद्यपि सो समूहले औपचारिक रूपमा पुष्पलाललाई गद्दार भनेको कुराहरूप्रति, पुष्पलालको आलोचना गरेको कुराहरूप्रति माफी मागेको थाहा पाइएन। पछि पुष्पलालको 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा देहावसान भइसकेपछि पुष्पलाल समूहको जुन कम्युनिस्ट पार्टी थियो त्यो पार्टीको नेतृत्व उनकी पत्नी शाहना प्रधानले गरिन्। शाहना प्रधानको कम्युनिस्ट पार्टी मनमोहन अधिकारीको कम्युनिस्ट पार्टीसँग मिसिएर नेकपा मार्क्सवादी नामक पार्टीको स्थापना भयो र अन्त्यमा पुष्पलालले भने जस्तै 2046 सालको जनआन्दोलन नेपाली काङ्ग्रेस र नेपालका विभिन्न कम्युनिस्ट घटकहरूको बीचमा एक प्रकारको कार्यगत एकता भएर नै सम्पन्न भयो र पुष्पलालले अगाडि सार्दै गएको कुरा राष्ट्रिय एकताको आधारमा
राष्ट्रका सम्पूर्ण कम्युनिस्ट पार्टीहरू र नेपाली काङ्ग्रेस सङ्घको एकताको आधारमा मात्रै नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना गर्न सकिन्छ भनेको कुरा पुष्टि भयो। र पछि 2062-63 आन्दोलनमा पनि नेपाली काङ्ग्रेस र नेपालका अन्य सम्पूर्ण राजनीतिक पार्टीहरू, सबै वामपन्थी पार्टीहरूको बिचमा भएको एक प्रकारको तालमेलले संयुक्त जनआन्दोलनले नै राजतन्त्रको अन्त्य गर्न सफल भएको कुराबाट नेपाली काङ्ग्रेसलाई आन्दोलनमा हिँडाउनु पर्ने, सँगसँगै हिँडाउनु पर्ने पुष्पलालको नीति व्यावहारिक रूपमा पनि प्रष्ट भयो। त्यसकारण पुष्पलाललाई गद्दार भन्नुपर्ने किसिमले उनले गल्ती गरेका रहेनछन् भन्ने कुरा स्पष्टै भयो। र कतिपय संसदप्रति कस्तो नीति अपनाउने भन्ने कुरामा पुष्पलालले अलि लचिलो नीति अगाडि सारेको भए पनि पुष्पलालले स्पष्ट रूपले नयाँ जनवादी क्रान्तिको विचारहरू अगाडि सार्नुभएको थियो। नयाँ जनवाद सम्बन्धी जुन 133 पृष्ठको पाण्डुलिपि पुष्पलालले लेख्नुभएको थियो, त्यो भारतको गोरखपुरमा रहँदा उहाँले लेख्नुभएको थियो। त्यसमा उहाँले स्पष्ट रूपले आजको हाम्रो क्रान्तिको राष्ट्रिय युग हो भन्ने कुरा माथि भइसकेको छ। मजदुर वर्गको नेतृत्वमा मजदुर किसान एकताको आधारमा सामन्ती व्यवस्थामा साम्राज्यवादी तथा विदेशी पुँजीवादीहरूको प्रभुत्वको विरोधमा समस्त तत्त्वहरूको एक जनवादी मोर्चाको जनवादी राज्य सत्ता गठन गरी नयाँ जनवादी क्रान्ति पुरा गरी समाजवादको पृष्ठभूमि तयार गर्ने जनवादी सरकारको काम हुनेछ भनेर स्पष्ट ढङ्गले उहाँले भन्नुभएको छ। त्यो कार्यक्रम पहिला जनवादको स्थापना गर्ने, त्यसपछि समाजवादको पृष्ठभूमि तयार गर्ने पुष्पलालको कार्यक्रम अहिले आएर नेकपाको नेपाल कम्युनिस्ट पार्टी एमालेको 9औं महाधिवेशन र नेकपा माओवादी केन्द्रको हेटौडा महाधिवेशनले त्यो कार्यक्रम हुबहु अगाडि सारेको देखिन्छ। नेपालमा जनवादी राज्य सत्ता मुख्य रूपमा स्थापना भयो र अब हामी समाजवादतिर जानुपर्छ भन्ने हिसाबले उहाँहरूले त्यो कार्यक्रम अगाडि सार्नु भएको छ। यसले पनि पुष्पलालको कार्यक्रम एउटा सही कम्युनिस्ट कार्यक्रम थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। उहाँले स्पष्ट रूपले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा देखा परेका संशोधनवाद तथा अवसरवादको विरोधको सङ्घर्षको दौरानमा नै मार्क्सवाद र लेनिनवादको शुद्धताको रक्षा र समृद्धि गरिन सकिनेछ। संशोधनबाट मुक्त र सुदृढ प्रौढ कम्युनिस्ट पार्टी नै नयाँ जनवादी क्रान्तिको विजयको पहिलो शर्त हो भन्ने कुरा स्पष्ट रूपले अगाडि सार्नुभएको थियो। र त्यही पाण्डुलिपिमा उहाँले के भन्नुभएको थियो भने खास गरेर पुष्पलालमाथि लागेको जुन गद्दार भन्ने आरोप हो त्यसको सन्दर्भमा हामीले विवेचना गर्दा उहाँले नेपाली काङ्ग्रेससँग मिलेर संसदीय व्यवस्था स्थापना गर्ने धारणा अगाडि सार्नुभएको हो। त्यो सार्ने बेला उहाँले दिनुभएको कारण एकातिर थियो नेपालका कम्युनिस्टहरूले त्यसलाई अर्कै प्रकारले प्रचार प्रसार गरे। उहाँले त्यसमा के भन्नुभएको थियो भने एउटा विदेशी शक्तिहरूले सामन्ती र पुँजीवादी तत्त्वका बीचमा सम्झौता गराउने प्रयत्न गरेका छन्। पुष्पलालको विचारमा नेपाली काङ्ग्रेस पुँजीवादी तत्त्व थियो, दरबार वा राजतन्त्र सामन्तवादी शक्ति थियो। यी दुईटा बीचको एकता भयो भने नेपाली काङ्ग्रेस र राजाको बीचमा एकता भयो भने, जस्तो कि विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रिय मेलमिलापको जुन एउटा कार्यक्रम लिएर आउनुभएको थियो त्यो कार्यक्रमको सन्दर्भमा कमरेड पुष्पलालको भनाइ के थियो भने यदि दरबार र नेपाली काङ्ग्रेसको बीचमा राष्ट्रिय एकता कायम हुन जान्छ भने प्रजातन्त्र ल्याउने कुरा एकदमै असम्भव हुनेछ। त्यसकारण नेपाली काङ्ग्रेसलाई दरबारसँग मिल्न जानु दिनु हुँदैन, त्यसलाई कम्युनिस्टहरूसँग मिलाएर संसदीय व्यवस्था गठन गर्नुपर्छ भन्ने उहाँले कुरो ल्याउनु भएको थियो। उहाँले के भन्नुभएको थियो भने यसरी दुई शक्तिहरूको बीचमा सम्झौता भएको खण्डमा स्थिति आजको भन्दा झन खराब हुँदै जानेछ। यस खराब स्थितिलाई बचाउनका लागि हामीले एक न्यूनतम कार्यक्रमको आधारमा संसदीय व्यवस्थाको पुनर्गठनको कार्यक्रमलाई अपनाउनुपर्छ। यो निश्चय हो कि यसकालको संसदीय व्यवस्थाले देशको आजको मौलिक समस्याको समाधान गर्न सक्दैन, तर स्थिति आजको भन्दा राम्रो छ भनेर उहाँले संसदीय व्यवस्थाले नेपाली जनताको समस्या समाधान गर्न त सक्दैन,
तर पनि नेपाली काङ्ग्रेससँग मिलेर संसदीय व्यवस्था हामीले स्थापना गर्नुपर्छ, नत्र चाहिँ नेपाली काङ्ग्रेस र राजतन्त्रको बिचमा एकता हुन्छ भन्ने उहाँले चारेको विचारलाई त्यहाँ चाहिँ के भने नेपाली काङ्ग्रेस चाहिँ भारतको दलाल शक्ति हो भन्ने एउटा विचार नेपाली कम्युनिस्ट आन्दोलनका जडसूत्रवादी घटकहरूमा आइरहेको थियो। नेपाली काङ्ग्रेस यो भारतप्रस्थ शक्ति हो, नेपाली काङ्ग्रेससँग कार्यगत एकताको कुरा लिएर यो पुष्पलालले भारतीय सत्ताको ताबेदारी गरेको हो र पुष्पलाल गद्दार हो भनेर ती शक्तिहरूले भने, जसलाई कसै गरेर पनि उनीहरूले प्रमाणित गर्न सकेनन् र पछि उनीहरूले आफ्नो त्यो कार्यक्रम फिर्ता लिए। र यस सन्दर्भमा मोहन विक्रम सिंहले आत्मालोचना गरेको कुरा मैले पहिले नै अगाडि सारिसकेँ। अर्कोतिर मनमोहन र पुष्पलालकी पत्नी साहना प्रधानको पार्टी नेपाल कम्युनिस्ट पार्टी पिएल समूहको बिचमा एककरण भएर नेकपा मार्क्सवादी बन्यो। अर्कोतिर झापाली समूहले नेकपा माले गठन गर्यो र 2046 सालमा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको बिचमा भएको सहमतिको आधारमा जनआन्दोलन सफल भयो। त्यो जनआन्दोलन सफल भइसकेपछि मदन भण्डारीको अगुवाईमा मदन भण्डारी स्वयं पुष्पलाल समूहबाट नेकपा मालेमा प्रवेश गरेका थिए। नेकपा मार्क्सवादी र नेकपा मालेको बिचमा एकता भयो र पुष्पलालले अगाडि सारेका विचारहरूको लिगेसीलाई नेकपा एमाले अपनाउने किसिमले आफूमा समाहित गर्यो। नेकपा एमाले पुरानो आफ्नो पुष्पलाल प्रतिको अडानको बारेमा केही नबोलिकन पुष्पलालको कार्यक्रमलाई उसले सिधै अपनायो। अर्कोतिर मोहन विक्रम सिंहले पनि त्यसमा आफ्नो गद्दार पुष्पलाल भन्ने दृष्टिकोणमा सुधार गरे र मोहन विक्रम समूहबाट फुटेर मोहन विक्रमको केन्द्रीय न्युक्लसबाट हुँदै पाँचौं महाधिवेशनमा विभाजित भएको जुन समूह थियो नेकपा मोटो मसाल भनेर जसलाई भनिन्थ्यो, त्यो समूह पछि गएर नेकपा एकता केन्द्र हुँदै नेकपा माओवादी बनेको जुन समूह थियो, त्यो समूह नेकपा माओवादीले दोस्रो राष्ट्रिय सम्मेलनमा गएर मात्रै त्यो कुरालाई स्वीकार्यो र उले पुष्पलालमाथि जुन लगाइएको थियो त्यसलाई नयाँ संश्लेषण भनेर चाहिँ प्रचण्डले अगाडि सारेको जुन दस्तावेज हो त्यसमा पुष्पलाललाई दलाल गद्दार वा दक्षिणपन्थी भन्ने जुन काम गरिएको थियो त्यो गलत थियो भन्ने कुरा नेकपा माओवादीले पनि स्वीकार्यो। त्यसबेलाको आन्दोलनको विकासको सापेक्षतामा उहाँमा यस प्रकारका कमी कमजोरी तथा सीमा रहेका थिए र तिनकै आधारमा उहाँमाथि त्यस प्रकारका आरोप लगाउनु गल्ती भएको थियो। त्यसमा हामी पनि आत्मालोचित भइसकेका छौँ भन्दै नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनमा पारित प्रस्तावमा के भनियो भने, अत आजका कम्युनिस्ट क्रान्तिकारीहरूले क्षुद्र संसदीय स्वार्थका निम्ति उहाँको व्यक्तित्वलाई प्रयोग गर्ने तथा उहाँलाई दलाल गद्दार र दक्षिणपन्थी भन्दै बदनाम गर्ने भिन्न रूप र एउटै सार तत्त्वको संशोधनवादका विरुद्ध सङ्घर्ष गर्दै कमरेड पुष्पलाल श्रेष्ठको सम्मान गर्न हिचकिचाउनु हुँदैन भनेर नेकपा माओवादीका अध्यक्ष प्रचण्डले दस्तावेजमा पुष्पलालमाथि के मूल्याङ्कन गरे भने पुष्पलालको नीति संसदीय प्रजातन्त्रको पक्षमा थियो भनेर दक्षिणपन्थी खेमामा पुष्पलाललाई लगेर प्रयोग गर्ने नीति पनि गलत हो र पुष्पलाललाई दलाल र दक्षिणपन्थी भनेर यो उग्र वामपन्थी कोणबाट वा संकीर्णतावादी कोणबाट आरोप लगाउने कुरा पनि गल्ती हो भन्ने कुरा उहाँले त्यो दस्तावेजमा प्रस्तुत गर्नुभयो। र यसरी आजको दिनमा आउँदा पुष्पलालले जे जस्ता विचारहरू अगाडि सारेका थिए ती विचारहरूमा कतिपय कमजोरीहरू पनि हुन सक्दछन्। कुनै पनि मान्छे पूर्ण चाहिँ नहुन पनि सक्दछ। राजनीतिक प्रस्तावहरू तत्कालीन समयको हिसाबले तयार गर्दा कतिपय कार्यक्रमहरू दक्षिणपन्थी जस्तो, वामपन्थी जस्तो, उग्र वामपन्थी जस्तो, मध्यपन्थी जस्तो पनि देखिन सक्छ र समग्रमा पुष्पलालको जीवन नेपालको वाम तथा प्रजातान्त्रिक आन्दोलनको एउटा खम्बाको रूपमा, धरोहरको रूपमा बितेको थियो भन्ने कुरा प्रष्ट भएको छ। र आज आएर नेपालका सबै कम्युनिस्ट घटकहरूले पुष्पलालको योगदान गद्दारीयुक्त होइन, पुष्पलालको योगदान सम्मानित योगदान थियो। पुष्पलाल नेपाली कम्युनिस्ट आन्दोलनका अत्यन्त सम्मानित व्यक्तित्व हुन् भन्ने कुरा
नेपालका सबै कम्युनिस्ट घटकहरूले स्वीकार गरेको अवस्था छ र पुष्पलालका विचारहरूलाई नेपाली समाजको तात्कालिक परिस्थितिको सापेक्षतामा बुझ्दा उनी नेपालमा एक अग्रगामी व्यवस्था स्थापना गर्न चाहन्थे भन्ने कुरा प्रष्ट हुन्छ। तसर्थ पुष्पलाल नेपाली क्रान्तिका एक सम्मानित व्यक्तित्व हुन्। यस च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो कार्यक्रममा यस बेलासम्म हामीलाई साथ दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै अन्य विभिन्न व्यक्तित्वहरूका बारेमा, विभिन्न दर्शन र सिद्धान्तहरूका बारेमा हामी अन्य भिडियोहरूमा फेरि उपस्थित हुनेछौँ भन्ने जानकारी गराउँदै म आजको प्रस्तुतिबाट बिदा हुन्छु। नमस्कार।